लोन तिरेर लाइफ बदल्नु थियो तर उल्टै लोनकै डरले रातभर निन्द्रा उडेको छ। ब्याङ्कको फोन र मेसेजले वाक्क दिक्क हुनुभएको छ। के ब्याङ्कले घरमै मान्छे पठाएर धम्की दिन मिल्छ त? कानूनले यस विषयमा के भन्छ आज हामी प्रश्न पार्दैछौं। हरेक ऋणीको पहिलो र सबैभन्दा ठूलो अधिकार भनेको क्लियर इन्फर्मेसन अर्थात् स्पष्ट जानकारी पाउनु हो। अग्रिमेन्ट साइन गर्नु अघि नै सबै कुरा थाहा पाउनु तपाईको कानूनी हक हो। यसमा एक्ज्याक्ट इन्ट्रेस्ट रेट कति हो, प्रोसेसिङ फी र सर्भिस चार्ज कति लाग्छ अनि कुल रकम कति वर्षमा तिरिसक्नुपर्छ भन्ने कुरा लिखित रूपमै खुलाइएको हुनुपर्छ। त्यसैले खाली कागजमा साइन गर्नु एकदमै गलत हो। साथै आफूले कति सामा तिरे, कति ब्याज र पेनल्टी बाँकी छ भनेर पिरियोडिक लोन स्टेटमेन्ट माग्ने अधिकार पनि तपाईसँग सधैँ रहन्छ। यो कानूनी पारदर्शिताले ऋणीलाई एउटा सुरक्षित परिधिभित्र राख्छ जहाँ कुनै पनि लुकेका शुल्क वा शर्तले भविष्यमा पासो थाप्न पाउँदैनन्। तर समस्या त्यति बेला सुरु हुन्छ जब साइन गरिसकेपछि वित्तीय संस्थाहरूले ऋणको लागतलाई आफू खुशी बढाउन थाल्छन्। कानून स्पष्ट छ। अग्रिमेन्टभन्दा भिन्न हुने गरी युनिल्याटरल रूपमा अर्थात् एकतर्फी ढङ्गले इन्ट्रेस्ट रेट परिवर्तन गर्न पाइँदैन। खास गरी पुराना लोनहरूमा ब्याङ्कले मनपरी ब्याज बढाउन मिल्दैन। किस्ता ढिला हुँदा लाग्ने पेनल्टी वा लेट फी पनि रिजनेबल हुनुपर्छ। डबल वा ट्रिपल ब्याज लिने वा दिनको ब्याज जोडेर कम्पाउन्ड गर्दै जानु सरासर गैरकानूनी हो। यस्ता चरम आर्थिक जरिवानाहरूलाई मिससेलिङ वा अनफेयर ट्रेड प्र्याक्टिस भनिन्छ, जसमाथि सिधै कानूनी प्रश्न उठाउन सकिन्छ। यी नियमहरू कमर्सियल ब्याङ्क मात्र होइन, सहकारी र लघु वित्त सबैमा समान रूपले लागू हुन्छन्। मिटर ब्याज अर्थात् लोन शार्किङलाई त कानूनले पूर्ण रूपमा बन्द नै गरिसकेको छ। यसको सीधा अर्थ हो तोकिएको उचित सीमाभन्दा माथि असुल गरिने कुनै पनि जरिवाना अब लोन रिकभरी रहँदैन। त्यो सिधै आर्थिक शोषण बन्न पुग्छ। ऋणीले किस्ता तिर्न नसक्दा ब्याङ्कका पनि आफ्नै अधिकार हुन्छन्। उनीहरूले रिमाइन्डर कल गर्न, लिखित नोटिस पठाउन, रिस्ट्रक्चरिङको प्रस्ताव राख्न वा धितो लिलामीको कानूनी प्रक्रिया अघि बढाउन पाउँछन्। तर यी कानूनी कदमको नाममा गालीगलौज गर्ने, भौतिक धम्की दिने वा जातीय र लैङ्गिक अपमान गर्ने छुट कसैलाई छैन। घर अगाडि आएर हुलहुज्जत गर्ने वा लाउडस्पिकर लगाएर समाजमा बेइज्जत गर्ने काम पूर्ण रूपमा प्रतिबन्धित छ। सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्ने वा कार्यस्थलमा फोन गरेर दबाव दिने कार्यले ऋणीको गोपनीयता र सामाजिक प्रतिष्ठाको अधिकार हनन गर्छ, जुन नेपालको कानून र बैंकिङ आचार संहिता विपरीत छ। बैंकले खटाएका थर्ड पार्टी रिकभरी एजेन्टले पनि कुनै विशेष अधिकार पाउँदैनन्। उनीहरूले पनि नेपाल राष्ट्र बैंकको कडा गाइडलाइन र कानून अनुसार नै काम गर्नुपर्ने हुन्छ। कुनै कारणवश आर्थिक दायित्व पूरा गर्न नसक्दैमा कुनै पनि नागरिकको आधारभूत मानव अधिकार र आत्मसम्मान खोसिदैन। यदि ऋण तिर्नै नसक्ने अवस्था आयो भने यसको अन्तिम परिणाम भनेको तपाईको नाम क्रेडिट इन्फर्मेसन ब्युरो अर्थात् CIB को ब्ल्याकलिस्टमा पर्नु हो। यसरी कालो सूचीमा परेपछि वित्तीय प्रणालीबाट तपाईको पहुँच काटिन्छ, जसले गर्दा भविष्यमा कुनै पनि ब्याङ्कबाट नयाँ लोन पाउन असम्भव जस्तै हुन्छ। तर यो बाटोको अन्त्य होइन। कानूनी रूपमै लोन रिस्ट्रक्चरिङ र रिस्केड्युलिङको व्यवस्था छ, जसले सङ्कटको बेला ऋणीलाई नयाँ जीवनदान दिन्छ। यस प्रक्रियाबाट तपाईले केही समयका लागि किस्ता तिर्न नपर्ने ग्रेस पिरियड पाउन सक्नुहुन्छ वा आफ्नो मासिक EMI लाई घटाएर तिर्न सक्ने बनाउन सक्नुहुन्छ। यद्यपि यो सुविधा पाउन ऋणीले आफ्नो जेन्युइन समस्या जस्तै अचानक रोजगारी गुम्नु, गम्भीर रोग लाग्नु वा प्राकृतिक प्रकोप प्रमाणसहित ब्याङ्कलाई देखाउनुपर्छ। कानूनी प्रक्रिया पुर्याउने ऋणीका लागि ब्याङ्किङ सिस्टमभित्रै सङ्कट व्यवस्थापनका सुविधाहरू सुरक्षित राखिएका छन्, जसले कठिन समयमा आर्थिक पुनरुत्थानको बाटो खोल्छन्। आफू सुरक्षित रहन ऋण लिएकै दिनदेखि आफ्नो EMI टाइम, एक्ज्याक्ट इन्ट्रेस्ट रेट र टेन्यरको सम्पूर्ण रेकर्ड मोबाइल वा डायरीमा सुरक्षित राख्नुहोस्। किस्ता तिर्न समस्या हुने बित्तिकै फोनमा मात्र कुरा नगरी ब्याङ्कमै गएर फर्मल लिखित एप्लिकेसन दिनुहोस् र हरेक छलफलको मिटिङ मिनेटको फोटो वा रेकर्ड आफैसँग राख्न नबिर्सिनुहोस्। यदि ब्याङ्कले आफ्नो सीमा नागेर हरासमेन्ट गर्छ भने चुप नबस्नुहोस्। तपाईले सिधै नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्किङ ओम्बुड्सपर्सन, उपभोक्ता अदालत वा मानव अधिकार आयोगमा उजुरी गर्न सक्नुहुन्छ। ऋण भनेको दुई पक्ष बीचको एउटा सिभिल अग्रिमेन्ट हो। किस्ता तिर्न ढिलाइ हुनुलाई सधैँ कानूनी र प्राविधिक समाधान खोज्नुपर्ने एउटा आर्थिक पाटोको रूपमा हेरिनुपर्छ। आफ्नो अधिकार जान्नुहोस् र नडराउनुहोस्। तपाईले अहिले कुन प्रकारको लोन लिइरहनु भएको छ? घर, एजुकेसन, बिजनेस कि पर्सनल? तल कमेन्टमा एउटै शब्दमा लेख्नुहोस्,
वित्तीय कानून र उपभोक्ता अधिकारको गहिरो ज्ञान नै ब्याङ्कको डर र धम्की विरुद्ध तपाईको सबैभन्दा